Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी दहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओलीको योग सकिएको बताएका छन्। सर्वोच्च अदालतको फैसला आएपछि ओलीको नाम निशाना नै हराउने नेपालले दावी गरेका छन्। कसैलाई नटेर्ने, सबैलाई अपमान मात्रै गर्ने, म मात्रै सर्वोच्च सर्वा हुँ भन्ने ओली दुर्भाग्यवश प्रधानमन्त्री बन्न पुगे, पार्टी अध्यक्ष बन्न पुगे। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भने अझै बालुवाटारमै बस्छु भनिरहेका छन्। अदालतको फैसला नआउने जेलसम्म बस्छन्, त्यसपछि खुरुक्क बालुवाटार जान्छन्, नभए तेह्रथुमको घरमा गएर बसे पनि फरक पर्दैन। केपी ओलीको पछि लाग्नेले जीवनभर पछुताउनु पर्ने नेपालको भनाइ छ। पूर्व अध्यक्ष देखि पश्चिमकै जनताले ओलीको प्रतिगमनकारी कदमको विरुद्धमा रहेको उनले बताएका छन्। पौष 5 गते बुटोल बालुवाटारमा बसेको स्थायी कमिटीको बैठकले पार्टीको अध्यक्षबाट केपी ओलीलाई हटाउने निर्णय गरेको र पुष 7 गते केन्द्रीय कमिटीको बैठकले त्यसलाई अनुमोदन गरेकाले अब उनले अध्यक्षमा दावी गर्ने कुनै ठाउँ नभएको नेपालको भनाइ छ। ओलीलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको बताएका छन्। 441 केन्द्रीय सदस्य मध्ये 300 बढी हामीसँग छन्। केपी ओली एन्ड कम्पनीसँग यो पार्टीमा दावा गर्ने कुनै पनि आधार अब विद्यमान छैन। नेपालले भने अब कुनै सानो गुट चलाएर बसे हुन्छ, उनी हाम्रा पार्टीका साधारण सदस्य समेत होइनन्। अध्यक्ष त धेरै टाढाको कुरो हो, जहाँ पार्टी छ निर्वाचन चिन्ह त्यसको हुने नेपालले बताएका छन्। तपाईँहरू नअल्मलिनुहोस्, जहाँ अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल अध्यक्ष भएको नेपाल कम्युनिस्ट पार्टी छ त्यहाँ सूर्य चिन्ह छ। उनले भने अधिकांश समय ओलीको आलोचनाहरूमा खर्चिएका नेपालले ओलीलाई सानो चोइटो भस्मासुरको संज्ञा दिएका छन्।